Hello and Namaste. Tobe rosabe jana sanje nunchala arame nunchala. Yeti sanje unnu vanna vanne arame unnu na vanne chada sanje nola arame unnu la bande aja ko yatra jaycha. Tera thumko atre chuhandada dekhi amati sakranti samma vanu hai. Aaj baato ma bhai yatra jau ke kasto huncha. Aile chai yo atre chuhandada ko tol tira osala gari ko chyan gari ma pugna laeko avastha cha ra. जति पनि तपाईहरु नयाँ हुनुहुन्छ जति पनि नयाँ मान्छेले भिडियो हेर्दै हुनुहुन्छ भने मेरो YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसनमा अन गरिदिनु होला किनकि सबैभन्दा सुरुमा मैले हालेको भिडियो तपाईको नोटिफिकेसनमा आउने छ र आज चाहिँ यस्तै छ है गाइस हेर्दै जाऊ यी सल्लाहहरु कस्तो दामी देखिरहेको छ मैले यो फोनले खिचिरहेको छु भिडियो चाहिँ अगाडि पछाडी बडा अगाडि ड्राइभ गर्दैछ असिम ब्रोले मैले पछाडी बडा खिचेको यो चाहिँ टक्क पछाडी बडा यसो अगाडि खिचेको अवस्था हैन इ हेरौं न यसो अब कति क्यामेराले मात्र बनाउनु भनेर मैले कहिले यसो फोनले पनि बने हेरेको अवस्थामा यस्तो छ अहिले चाहिँ चन्डाडा पुग्न लागेको अवस्था छ है गाइस बाटो एकदम बबाल छ चिसो चिसो पनि छ मौसम सही छ सही बाटो चाहिँ चन्डाडा पनि निकै ठुलो बजार बनेको छ यस्तै छ यहाँ माथि टावर पनि बनाएको रहेछ रातो माटोको खानी चन्डाडा दामी घरहरू पनि बनाएको छ यहाँ माथि हरियो टिन है सही छ यहाँ गाइस सही छ यतिको मौसम पनि ओभर दामी छ यहाँ राजा के गर्ने यहाँ माथितिर पुलिस चौकी छ आमा यहाँ दामी घर बनाउँदैछ भर्खर नयाँ पहिलाको जमानाकै घरहरू रहेछ कुनै यहाँ माथि मन्दिर पनि होला सायद दाइमासतिर यो पर्खको बोट हो चुहानडाँडा छेउ मासतिरको अलिकति ठुलो भोगाल छ ओ माई गड बाटो पारीको दृश्यहरू पनि मजाले देखिँदैछ तर अहिले चाहिँ रोड मात्र देखिराखेको अवस्थामा बाइक अलिअलि हल्लिँदैछ हल्का हल्का डिस्टर्ब पनि आउँदैछ हावाको तर पनि केही छैन गाइस हामी अगाडि बढ्दै जानुपर्छ यस्तै छ बाटो चाहिँ बबाल बबाल दामी छ जस आज हामी दुईजना यसो घुमफिर फिदिनदेखि फर्केको अवस्थामा क्यामेरामा ब्याट्री सकिएर फोनबाट बनाएको यहाँ पारी यो कुन ठाउँ हो भनेपछि त्यति मजाले मलाई चाहिँ थाहा भएन तमर तमर मुनि तमर पनि देखिँदैछ गाइस हेर्दैछौँ तमरमा पौडी खेल्नुपर्छ तर म चाहिँ सक्दिनँ पौडी खेल्न जान्ने मान्छे चाहिँ खेल्नुपर्छ टर्निङ आयो यहाँ माथि हो रे यो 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 दाम यहाँ त बिजुलीको पोलहरू पनि कस्तो मजाले गाडेको रहेछ मुनि है सही छ बाटो यतिको जुस आया खोकी पनि हल्का हल्का लागिरहेको छ चिसो होला हो तर यो ठाउँमा त्यति चिसो छैन है गाइस अलिक माथि सक्रान्तिमा चिसो भए पनि यो ठाउँमा चाहिँ बबाल बबाल छ क्या गर्मी गर्मी छ मौसम केही छैन ठिकै छ अघि बढ्दै जाउँ अगाडि कुरा गर्दै जाउँला सल्लाहको फोटो यहाँ माथि सल्लाह यो ठाउँमा चाहिँ सल्लाह दामी पाउँछ है गाइस तपाईँहरूतिर पाउँछ कि पाउँदैन होइन हाम्रोतिर चाहिँ खतरा दामी सल्लाह पाउँछ सल्लाहको खोटो भन्ने सुन्नुभएकै होला तपाईँहरूले सल्लाहको खोटोको बत्ती बाल्थ्यो अरे पहिला हाम्रो जमानामा मैले चाहिँ भ्याएन पहिलाको बुढापाकाहरूले भ्यायो होला के छैन सल्लाह गाडी
कस्तो स्पिड कुद्दैछ ब्याग, राम्ररी किरिङ किरिङ आउँदैछ. केही छैन ल गाइस, आजको भिडियो चाहिँ यहीँसम्म गरिदिउँ होला है. के गर्नु अब, पुरै भिडियो खिचेर त सकिँदैन, मोबाइलमा ब्याट्री मोबाइल हल्लिएर हल्लिएर बिजो